सर्वप्रथम परमेश्वरलाई धेरै धन्यवाद अनि सम्पूर्ण गड्स किंगडम मिनिस्ट्रीका प्रभुका जनहरूमा फेरि पनि धन्यवाद दिन चाहन्छु किनभने तपाईहरुको प्रार्थनाको कारण नै म फेरि यहाँनिर उपस्थित भएको छु अनि आज भने म तपाईहरुको माझमा द किंगडम अफ गड है परमेश्वरको राज्यको विषयमा केही कुराहरू बाँड्न चाहन्छु अनि हामीलाई थाहा छ जब परमेश्वरले उत्पत्तिमा सबै कुरा सृष्टि गर्नुभयो सबै कुरा बनाउनु भयो अनि त्यसपछि अन्तिममा मानिसलाई बनाउनु भयो है अनि जब मानिसलाई बनाउनु भयो नि उहाँले के भन्नुभयो भने अति नै असल छ भन्नुभयो अरु सबै कुरा सृष्टि गर्नुभयो गुड असल छ भन्नुभयो तर जब मानिसलाई बनाइसकेर परमेश्वरले मानिसलाई हेर्नुभयो नि उहाँले भन्नुभयो भेरी गुड है अति असल छ भन्नुभयो अनि उहाँले चाहिँ मानिस जातिलाई चाहिँ सम्पूर्ण प्राणीहरुमाथि अधिकार दिनुभएको छ म केही खण्डहरु पढेर म सुरुवात गर्नेछु आजको वचन हामी मत्तीको उत्पत्ति 1 को 25 26 27 अनि 28 हेर्नेछौं अनि आजको विशेष यो वचनको बेस भर चाहिँ म यो के रे 28 पदलाई बनाउने छु लिने छु अनि म यहाँ 25 बाट नै तपाईलाई पढेर सुनाउने छु उत्पत्ति 1 को 25 26 27 28 मा यस्तो लेखिएको छ परमेश्वरले पृथ्वीका जात जातका वन पशुहरू जात जातका पाल्तु पशुहरू र जमिनमा घस्रिने जात जातका जन्तुहरू बनाउनु भयो अनि परमेश्वरले हेर्नुभयो त्यो असल थियो है अनि परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ तिनीहरूले समुद्रको माछाहरू आकाशका पन्छीहरू पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून् यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो परमेश्वरकै प्रतिरूपमा उहाँले तिनीलाई सृष्टि गर्नुभयो नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो अनि 28 पदले भन्छ परमेश्वरले तिनीहरूलाई आशीष दिनुभयो र तिनीहरूलाई भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वी समुद्रका माछाहरू आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर हालेलुया परमेश्वरले नि तपाईँ र मलाई जब बनाउनु भयो अनि त्यसपछि बनाएर त्यतिकै छोड्नु भएन तर परमेश्वरले चाहिँ यति ठूलो अधिकार तपाईँ र मलाई दिनु भएको छ है कि 28 पदमा हामी पाउँछौं कि सबैभन्दा पहिला परमेश्वरले तपाईँ र मलाई अधिकार दिनु भएको छ है अथोरिटी अधिकार दिनु भएको छ कि यहाँ भन्दै हुनुहुन्छ कि बी फ्रुटफुल एन्ड मल्टिप्लाई फिल द अर्थ एन्ड सब्स्टिट्युट बसमा राख अनि त्यो माथि अधिकार गर आज धेरै हामी कति बार के सम्झिन्छौं यो परमेश्वरको वचनमा भन्दाखेरि चाहिँ परमेश्वरले हामीलाई मानिस जातिलाई बनाउनु भयो तपाईँ र मलाई बनाउनु भयो त्यसपछि अब चाहिँ हामीले चाहिँ फ्रुटफुल फल्दै फुल्दै जानु पर्ने रहेछ हाम्रो सन्तानहरूलाई चाहिँ वृद्धि गर्नुपर्ने रहेछ मात्रै हामी भन्छौं हामी सन्तानहरूलाई जन्माउँदै है वृद्धि गर्दै जानु पर्ने रहेछ भनेर चाहन्छौं तर परमेश्वरले यो कुरा मात्रै तपाईँ र मलाई भन्नुभएको होइन कि आज परमेश्वरले चाहिँ तपाईँ र मलाई दिनुभएको जति पनि गिफ्टहरु छन् है त्यो कुराहरुलाई चाहिँ फ्रुटफुल बनाऊ जुन परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ है त्यो कुरालाई चाहिँ फ्रुटफुल भनेको एकदमै स्वादिलो है स्वादिलो बनाऊ भनेर भन्दै हुन्छ अनि जुन कुरा स्वादिलो छ नि त्यसलाई त्यो मात्रै राखी नराख त्यसलाई चाहिँ मल्टिप्लाई गर है त्यसलाई चाहिँ वृद्धि गर मल्टिप्लाई भनेको एउटा मात्र हैन त्यसलाई एउटा असल कुरा तपाईँ र ममा छ भने त्यसलाई चाहिँ मल्टिप्लाई गर है मल्टिप्लाई गर त्यसलाई वृद्धि गर त्यो कुरा अरु कसैलाई देऊ तपाईँ र ममा एउटा असल कुरा छ जो ख्रीष्ट हुनुहुन्छ त्यो कुरा चाहिँ आफू मात्र नराख त्यो अरूलाई देऊ मल्टिप्लाई त्यसो गर्दा चाहिँ हामीले मात्रै ख्रीष्टलाई पायौं अब हामीले अनन्त जीवन पायौं भनेर हामी ढुक्क भएर बस्यौं भने
त्यो मल्टिप्लाई हुँदैन। तर जब तपाईँ र मैले यो जुन असल कुरा जो ख्रिस्टलाई पाएको छ यो कुरा अरूलाई बाँड्न थाल्छौँ नि, त्यहाँनिर वृद्धि हुने काम हुन्छ, फैलिन थाल्छ। अनि अर्को कुरा के भन्दै हुनुहुन्छ भने पृथ्वीमा भरिँदै जाऊ, फिल अन द अर्थ, है, पृथ्वीमा भरिँदै जाऊ। परमेश्वरको कुराले चाहिँ भरिँदै भरिँदै जाऊ, है, यो कुराहरू मल्टिप्लाई गर। अनि त्यति मात्र होइन, अब त्यसलाई भराउँदै पृथ्वीभरि नै भराउँदै जाऊ। अनि अर्को कुरा चौथोमा यहाँ के भन्नुभएको छ र त्यसलाई आफ्नो बसमा पार्दै अधिकार गर, है, अङ्ग्रेजीमा भन्छ एन्ड सब्स्टिट्युट इट एन्ड ह्याभ डोमिनेट, है। परमेश्वरले यो अधिकार, महान अधिकार तपाईँ र मलाई दिनुभएको, यो कुरालाई हामीले थाहा गर्नुपर्छ, बुझ्नुपर्छ, है। परमेश्वरले हामीलाई कति प्रेम गर्नु हुँदो रहेछ, यो कुरालाई हामीले बुझ्नुपर्छ। यसको मतलब ह्युमन इज इन चार्ज अफ अल, है। मानिस जाति चाहिँ सबै प्राणीहरूमाथि अधिकार गर्ने जाति हो। यो कुरा कहिले पनि हामीले भुल्नु हुँदैन। म तपाईलाई अलिकति यो बताइहाल्नु पर्यो कि मानिसलाई परमेश्वरले कसरी बनाउनु भयो भनेर। उत्पत्ति 2 को 7 पदमा हामी पाउँछौँ, त्यहाँनिर के भनेको छ भन्दाखेरि तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए भन्छ। हो, मानिस म्यान चाहिँ कति कुराले बनिएको छ भन्दाखेरि म्याटर र नन म्याटर कुराले चाहिँ ह्युमन एक्जिस्टेन्ट भएको छ। यसको मतलब मानिस चाहिँ देखिने कुरा र नदेखिने कुरा जोडिएर चाहिँ मानिस चाहिँ जीवित प्राणी भएको छ। देखिने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईको मेरो शरीर हो, जुन शरीर यो हड्डी मासु र माटोले बनिएको यो शरीर हो, यो चाहिँ म्याटर, थिङ वी क्यान सी, है। अनि थिङ वी क्यान नट सी इज नन म्याटर, हामीले देखिँदैन। अब यो शरीरले मात्रै हामी जीवित भएको छैन, हामीमा के छ, यहाँ परमेश्वरको वचनले भन्दैछ जीवनको सास फुकिदिनु भयो भन्छ, सास, ब्रेथ। अनि सास मात्रैले हामी चाहिँ जीवित चाहिँ हुन्छौँ, जीवनको सासले हामी जीवित चाहिँ हुन्छौँ, तर परमेश्वरसँग कम्युनिकेट गर्न हामी सक्दैनौँ। तर परमेश्वरसँग बातचित गर्नुको लागि चाहिँ के चाहिन्छ त? आत्मा चाहिन्छ, किनभने परमेश्वर आत्मा हुनुहुन्छ नि। अनि जकरिया 12 को 1 पदले भन्छ कि परमेश्वरले जब मानिसलाई बनाउनु भयो भित्र आत्मालाई पनि बसाल्नु भयो भन्छ, हैन। अनि जब यी म्याटर र नन म्याटर कुराले जोडिएर चाहिँ हामी मानिस जाति चाहिँ जीवित प्राणी भएको, यो कुरा हामीले बुझ्नुपर्छ। यो चाहिँ मैले छोटो मानिसलाई परमेश्वरले कुन कुन कुराले बनाउनु भयो भनेर तपाईहरुलाई अलिकति जानकारी गराएको। अनि मानिसलाई बनाउनुको एउटा ठूलो कारण चाहिँ उहाँको राज्य लम्ब्याउनु अथवा विस्तार अथवा स्थापना गर्नु, है। द पर्पस टु क्रिएट अथवा मेक ह्युमन इज टु एक्सटेन्ड and to establish his kingdom, है। परमेश्वरको राज्यलाई लम्ब्याउन, विस्तार गर्न अनि स्थापना गर्न चाहिँ मानिस जातिलाई, तपाईं र मलाई चाहिँ परमेश्वरले चाहिँ यो पृथ्वीमा बनाउनु भएको। किन भन्दाखेरि चाहिँ मानिसलाई नि परमेश्वरले चाहिँ उहाँको राज्य, उहाँको काम पूरा गर्नको निम्ति प्रयोग गर्न चाहनुहुन्छ। उहाँ आफैले चाहिँ पृथ्वीमा कुनै पनि काम गर्न सक्नु हुँदैन, तर परमेश्वरले चाहिँ मानिसद्वारा मात्रै उहाँको काम पूरा गर्नुहुन्छ। किनभने परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ अनि परमेश्वरले चाहिँ शरीरलाई प्रयोग गर्न चाहनुहुन्छ। त्यो भएको कारणले गर्दा परमेश्वरले चाहिँ मानिस जातिलाई यो पृथ्वीमा बनाउनु भएको। जसै परमेश्वर, एउटा कुरा हामीलाई यो पनि थाहा हुनुपर्छ कि परमेश्वरले जसै हामीलाई आफ्नो काम, मिसन को पूरा गर्नको निम्ति यो पृथ्वीमा, है, पूरा गर्नको निम्ति चाहिँ यसरी बनाउनु भयो, आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भयो, त्यस्तै नै दुष्टले पनि हाम्रो शरीरलाई, मानिसको शरीरलाई उसको काम
पूरा गर्नको निम्ति अथवा परमेश्वरको घरलाई भत्काउनको निम्ति चाहिँ प्रयोग गर्न सक्छ है। त्यो भएको कारणले गर्दा तपाईँ र मेरो शरीर धेरै महत्त्वपूर्ण छ, मानिस जाति धेरै महत्त्वपूर्ण छ। हामीले बाइबलमा हेर्यो भने के पाउँछ? परमेश्वरले आफ्नो काम चाहिँ पृथ्वीमा गर्नको निम्ति उहाँले चाहिँ आदमलाई बनाउनु भयो। संसारको सबैभन्दा पहिलो मानिस को भन्दाखेरि आदमलाई उहाँले चुन्नुभयो, उहाँ आदमलाई बनाउनु भयो। अनि उहाँ God started his work through the first man of the earth is called Adam. आदमलाई चाहिँ उहाँले चाहिँ पहिलो मानिस बनाउनु भयो अनि उहाँको काम सुरुवात गर्नको निम्ति यो पृथ्वीमा चाहिँ उहाँले चाहिँ त्यो कुरालाई रोज्नु भयो। उहाँले चाहिँ एउटा पाइप जोड्नु भयो क्या, स्वर्गबाट एउटा पाइप पृथ्वीमा जोड्नु भयो कि मानिससँग जोड्ने एउटा पाइप राख्नु भयो। किन भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ नि यो पृथ्वी चाहिँ स्वर्गमा गएको चाहनुहुन्थेन, तर स्वर्ग चाहिँ पृथ्वीमा भएको चाहनुहुन्थ्यो। हालेलुया। स्वर्ग चाहिँ नि पृथ्वीमा झरेको, पृथ्वीमा भएको चाहनुहुन्थ्यो। जस्तो मैले यहाँनिर रिलेशनशिप बिट्विन हेभन एन्ड अर्थ इज लाइक दिस एज सोन पिक्चर भनेको छ है। यहाँनिर एउटा पानीको ट्याङ्क छ अनि यहाँनिर चाहिँ वाटर टेप, हाम्रो घरमा भएको टेप। जब यो ट्याङ्कमा पानी हुन्छ अनि यहाँनिर पाइप जोडिन्छ, कुनै पनि ब्लकेजहरू हुँदैन। हामी यहाँ घरमा, हाम्रो सिङ्कमा, हाम्रो घरको धारामा हामी पानी पिउन सक्छौँ। जब हामी खोल्छौँ, जति बेला हामी यहाँनिर टेपमा यो खोल्छौँ, हामी पानी पिउन सक्छौँ, हामी पानी भर्न सक्छौँ। जस्तो कि एउटा ट्याङ्क चाहिँ स्वर्ग अथवा परमेश्वर जस्तो उहाँले चाहिँ एउटा पाइप जोड्नु भयो कि मानिससँग चाहिँ एउटा असल सम्बन्ध राख्न है। सधैँ सबै ब्लेसिङहरू चाहिँ परमेश्वरले चाहिँ मानिसलाई दिनुभएको थियो, अधिकार, सम्पूर्ण अधिकार दिनुभएको थियो। अनि त्यो चाहिँ एकचोटिको लागि मात्र होइन, सदाको लागि दिइराख्नुहुन्थ्यो। दिइराख्नुको लागि उहाँले यसरी पाइप जोड्नु भएको थियो। एउटा आशिषको पाइपै भनौँ न है, आशिषको पाइप जोड्नु भएको थियो। तर विडम्बको कुरा के भयो थाहा छ? उत्पत्ति 3 मा जब आदमले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे नि, त्यो पाइप चाहिँ कट भयो क्या, पाइप काटियो। अनि जब काटियो, पानी यहाँनिर टेपमा आउन छोड्यो है, आउन छोड्यो। स्टप रनिङ वाटर डाउन। सधैँ पानी आउँथ्यो, सधैँ आशिष बग्थ्यो परमेश्वरको। तर जब उत्पत्ति 3 अध्यायमा आदमले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो, त्यो पाइप बिचैमा टुक्रियो, जुन आउने आशिष बन्द भयो। अनि के भयो थाहा छ तपाईँ र मलाई? त्यो मानिसहरूले चाहिँ फिक्स गर्न खोजे, दे ट्राई टु फिक्स। उनीहरूले चाहिँ त्यसलाई जोड्न खोजे है। अब फेरि त्यो सदा झै त्यो पानीलाई पिउने कोसिस गरे। उनीहरूले खोज्न थाले, कसले जोड्नु सक्छ होला? मानिसहरू ढुङ्गालाई पुज्न थाले, जङ्गलमा गएर रुखहरूलाई पुज्न थाले, पहाडहरूलाई पुज्न थाले। बाइबलले भन्छ सुनको बाछालाई पुज्न थाले भन्छ। मानिसहरूले परमेश्वरलाई भुलेर, बाटो भुलेर है, विभिन्न कुरा भयो। त्यहाँनिर चाहिँ पापै पाप बढ्दै गयो, किनभने उनीहरूले एउटा गल्ती गरे नि, त्यो गल्तीलाई उनीहरूले चाहिँ पश्चाताप गरेन, तर के गर्यो? ऊ आफैले बाटो भएर फिक्स गर्ने कोसिस गर्यो। अनि एउटा पाप गरेको थियो, उसले फिक्स गर्ने कोसिस गर्यो, उसले ढाँटी पठायो, अनि उसले अर्को पाप पनि गरे हो, दुईटा पाप गरे। फेरि के हुन्छ कि भनेर उनीहरूले मूर्ति पूजा गरे, फेरि अर्को पाप गरे। उनीहरूले पहाडहरूलाई के अरे पुकारे, मूर्ति पूजा, गाईको सुनको बाछालाई पुजे, अर्को पाप गरे। त्यसरी नै विभिन्न पापहरू बढ्दै गयो है। उनीहरूले जुन गल्ती गर्यो पश्चाताप गर्नु पर्थ्यो, तर त्यो कुरा भएन त्यहाँनिर।
तर खुसीको कुरा के छ भन्दाखेरि नि हाम्रो दयालु परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई मानिस जातिलाई बचाउनको निम्ति पठाउनु भयो। मानिसले परमेश्वरलाई भुलेर है क्रिएटरलाई चाहिँ के रे पुज्नु थाले, क्रिएटरलाई सृष्टिकर्तालाई भुलेर सृष्टिलाई चाहिँ पुज्न थालेको थियो। तर परमेश्वरले त्यो कुरा हुनु दिनु भएन कि प्रेम गर्नुभएको जातिलाई परमेश्वरले आफ्नो पुत्र येशूलाई पठाउनु भयो। यूहन्ना 3:16 मा हामी पाउँछौँ कि परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्रलाई बाँकी राख्नु भएन है, तपाईँ र मलाई दिइहाल्नु भयो भन्छ। अनि जब येशू ख्रीष्ट आउनु भयो नि, उहाँ चाहिँ संसारलाई दोषी ठहराउनु भएर आउनु भएन, तर पुत्रद्वारा संसार बाँचोस् भनेर उहाँ आउनु भयो भन्छ। अनि यूहन्ना 1:1 अनुसार येशू ख्रीष्ट नै वचन हुनुहुन्छ। अनि यूहन्ना 1:14 अनुसार उहाँ चाहिँ देहधारी मानिसको रूपमा भएर आउनु भयो। मैले अघि नै भन्दै थिएन, परमेश्वरलाई आफ्नो मिसन पूरा गर्नको निम्ति, आफ्नो काम पूरा गर्नको निम्ति शरीरको आवश्यक पर्छ, शरीरको आवश्यक पर्छ। त्यो भएको कारणले गर्दा आफ्नो पुत्र येशूलाई मानिसको रूपमा पठाउनु भयो। अनि जब येशू ख्रीष्ट आउनुभयो, येशू ख्रीष्टले चाहिँ धेरै कुरा गर्नुभयो है, धेरै कुरा गर्नुभयो। अनि एउटा महत्त्वपूर्ण कुरा उहाँले के गर्नुभयो भन्दा आफ्नो चेलाहरूलाई प्रार्थना गर्न सिकाउनु भयो। प्रार्थना गर्न सिकाउनु भयो क्या। सबैभन्दा महत्त्वपूर्ण कुरा उहाँले आफ्नो चेलाहरूलाई प्रार्थना गर्न सिकाउनु भयो। यो प्रार्थना चाहिँ त्यो चेलाहरूको लागि मात्र होइन, तर तपाईँ र मेरो लागि पनि है। अनि मत्ती 6:9-13 सम्म हेऱ्यो भने येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई कसरी प्रार्थना गर्नुपर्छ भनेर सिकाएको छ। यहाँनिर यस्तो लेखेको छ, यसैले जति बेला तिमी प्रार्थना गर्दछौ त्यस बेला यसरी प्रार्थना गर, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, हामी प्रार्थना गर्दछौँ तपाईको नाम सधैँ पवित्र रहोस्। हामी प्रार्थना गर्दछौँ तपाईको राज्य आओस् अनि तपाईको इच्छा स्वर्गमा झैं यस पृथ्वीमा पूरा होस्। मैले अघि भन्दै थिएँ नि, परमेश्वरले नि यो पृथ्वी चाहिँ स्वर्गमा गएको चाहनु हुँदैन, तर परमेश्वरले चाहिँ स्वर्ग चाहिँ यो पृथ्वीमा झरेको चाहनुहुन्छ। हालेलुया। त्यो भएको कारणले गर्दा येशू ख्रीष्टले यहाँनिर कस्तो प्रार्थना सिकाउनु भयो आफ्नो चेलाहरूलाई, तपाईको राज्य आओस् अनि तपाईको इच्छा स्वर्गमा झैं यस पृथ्वीमा पूरा होस्। पृथ्वीमा झैं स्वर्गमा पूरा होस् भनेको छैन, यहाँनिर स्वर्गमा झैं, यसको मतलब स्वर्ग चाहिँ पृथ्वीमा भएको परमेश्वर चाहनुहुन्छ। हालेलुया। अनि 11 पदमा भन्नुभयो, आज दिनभरिको भोजन हामीलाई दिनुहोस्, हाम्रा अपराधहरू क्षमा गरिदिनुहोस् जसरी हामीले पनि आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पार्न नदिनुहोस् तर हामीलाई दुष्टहरूबाट बचाउनुहोस्। यो येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई सिकाउनु भएको प्रार्थना। कस्तो महत्त्वपूर्ण कुरा सिकाउनु भएको छ। यहाँनिर 10 पदमा पाउँछौँ, तपाईको राज्य आओस् भनेर प्रार्थना गर्नु है। येशूको राज्य आओस् भनेर प्रार्थना गर्नु ल भनेर येशूले सिकाउनु भयो। अनि स्वर्गको इच्छा चाहिँ नि यो पृथ्वीमा पूरा होस् भनेर प्रार्थना गर्नु ल भनेर आफ्नो चेलाहरूलाई सिकाउनु भयो। हामी कति बार नि हामी स्वर्ग नै जानेको जस्तो गर्छौँ क्या, तर परमेश्वरको वचनले हामीलाई यहाँ सिकाउँदैछ कि परमेश्वर ख्रीष्टले भन्दैछ, जब तिमीहरू प्रार्थना गर्छौ नि स्वर्गको इच्छा चाहिँ यो पृथ्वीमा होस्, अथवा स्वर्ग चाहिँ यहाँ झरोस्, पृथ्वी चाहिँ माथि जाओस् होइन, यो कुरा भन्दैछ। अनि यहाँनिर गन्ती 14:34 होला यो 21, तर म साँचो भन्दछु जस्तो म जीवित छु जसरी परम प्रभुको महिमाले पृथ्वी नै भरिन्छ। 14:21। अनि हबकुक 2:14 भन्छ, तब सबैतिर मानिसले परम प्रभुको महिमा जान्नेछन् अनि यी खबर समुद्रमा पानी जसरी फिजिन्छन् त्यसरी नै फिज्नेछन्। यहाँनिर महिमाको कुरा छ है। महिमाले चाहिँ परम प्रभुको स्वभावलाई जनाउँदछ।
कति बार हामी यहाँनिर महिमा स्मोक भन्छ क्या, धुवाँ, परमेश्वरको महिमाको धुवाँले चाहिँ पुरा पृथ्वी भरिरहेको थियो, भवनहरू भरिरहेको थियो, परमेश्वरको महिमाको धुवाँले चाहिँ पुरै के अरे भवनहरू भरिरहेको थियो भनेर बाइबलमा हामी पाउँछौँ। बट नट इज जस्ट स्मोक, एउटा धुवाँ मात्र होइन, तर जब परमेश्वरको महिमा भन्छौँ नि, यो महिमा चाहिँ परमेश्वरको स्वभाव हो। हालेलुया। अनि उहाँको स्वभाव के हो? उहाँको स्वभाव चाहिँ एउटा प्रेम हो। उहाँको स्वभाव चाहिँ एउटा के हो? पवित्रता हो। पवित्रता हो। उहाँको स्वभाव धेरै छन् है, म यो सबै कुरा म तपाईलाई भन्दै गयो भने यो कुरा छैन। उहाँको स्वभाव एउटा पवित्रता, उहाँको प्रेम हो, किनभने उहाँ चाहिँ प्रेम हुनुहुन्छ। गॉड इज प्रेम, लभ है, परमेश्वर आफै प्रेम हुनुहुन्छ। यो एउटा स्वभाव हो। कति बार मानिसहरूले बाइबल अध्ययन गरेपछि उनीहरूले त्यो धुवाँ ले भरिएको कुरालाई देख्छन् अनि उनीहरूले चाहिँ जस्ट एउटा धुवाँ मात्रै हो भन्छ। तर जब हामी परमेश्वरको महिमाको कुरा गर्छौँ भने त्यहाँनिर परमेश्वरको चरित्र, परमेश्वरको नेचर, परमेश्वरको स्वभावलाई पनि त्यसले चाहिँ जनाउँदछ, डिस्क्राइब गर्दछ। त्यहाँनिर हामी हेरौँ न, जब के अरे जब मोसासँग परमेश्वर देखा पर्नुभयो, उहाँ चाहिँ एकदमै दयालु कृपालु भएर देखा पर्नुभयो भन्छ क्या। सिनाई पर्वतमा उहाँले दोस्रो चोटि मोसालाई बोलाउनु भयो। कसै पनि नलिकिन त्यो सिनाई पर्वतमा उक्लिएर आइजा भन्नुभयो। त्यो पहाडको पल्लो छेउमा पनि कसैलाई नदेखोस्, एक्लै आइजा भन्नुभयो। त्यो ढुङ्गाको पाटी लिएर आइजा भन्नु क्या। त्यति बेला उहाँले आफ्नो कृपा माया देखाउनु भएको छ, दया देखाउनु भएको छ। यहाँनिर पाउँछ नि हामी 6 मा, प्रस्थान 34 को 6-7 मा यहाँनिर यस्तो लेखेको छ, परमप्रभु मोसाको अघि जानुभयो अनि भन्नुभयो, म यहोवा अनि म परमप्रभु हुँ, म करुणापूर्ण अनि दयालु हुँ, म रिसाउनुमा ढिलो, म प्रेमले भरिपूर्ण अनि विश्वासयोग्य छु। 7 ले भन्नुहुन्छ, एउटा पुस्तादेखि अर्को पुस्तासम्म परमप्रभुले कृपा देखाउनुहुन्छ। उहाँले मानिसहरूलाई तिनीहरूको दुष्टता, कुकर्म अनि विद्रोहमा क्षमा गर्नुहुन्छ, तर दोषी मानिसलाई दण्ड दिन उहाँ बिर्सनुहुन्न। तिनीहरूद्वारा गल्ती गरिएको कारण तिनीहरूका छोराछोरीहरू नाति पलाती तिनीहरूका सन्तानले तेस्रो अथवा चौथो पुस्तासम्म दुःख भोग्नुपर्छ है। जब मोसासँग उहाँ देखा पर्नुभयो सिनाई पर्वतमा, उहाँले चाहिँ के भन्नुभयो, म करुणापूर्ण अनि दयालु हुँ भन्दैछ। उहाँले आफ्नो स्वभावलाई बताउँदैछ, म यहोवा हुँ, म परमप्रभु हुँ अनि म करुणापूर्ण अनि दयालु हुँ भन्दैछ। छु भनेको छैन, हुँ भन्दैछ। यसको मतलब परमेश्वरले चाहिँ उहाँको चाहिँ एउटा स्वभावलाई जनाउँदैछ है। सो कसरी हामीले परमेश्वरको राज्यलाई विस्तार र स्थापना गर्ने त? परमेश्वरले त तपाईँ र मलाई त बनाउनु भएको त एउटा उहाँको राज्यलाई विस्तार गर्न अनि स्थापना गर्न। तर अब कसरी चाहिँ हामीले चाहिँ परमेश्वरको राज्यलाई पृथ्वीमा विस्तार अनि स्थापना गर्ने? By filling with his nature on the earth है। उहाँको स्वभाव के हो हामीले थाहा पाउनु आवश्यक छ। अनि त्यो स्वभावलाई हामीले आफ्नो जीवनमा धारण गर्न अति नै महत्त्वपूर्ण छ। अनि by following his cultures, उहाँको कल्चरलाई, गड्स कल्चरलाई हामीले चाहिँ पालन गर्नुपर्छ। अहिले यहाँनिर हामीले हेर्ने हो भने विभिन्न कल्चर छ, नेपाली कल्चर, अमेरिकन कल्चर भन्छ, के कल्चर भन्छ, आफ्नो आफ्नो जातिको आफ्नो आफ्नो कल्चर संस्कृति भन्छ। तर जब हामीले ख्रिस्टलाई विश्वास गर्छौँ नि, हामी नेपाली कल्चर होइन तर ख्रिस्टको कल्चरलाई हामीले
पालन गर्नुपर्छ, ख्रिस्टको कल्चरलाई हामीले फलो गर्नुपर्छ। हालेलुया। टक लाइक अ गॉड्स पीपल, परमेश्वरको छोराछोरी जस्तो भएर हामी बोल्नुपर्छ। वर्क लाइक अ गॉड्स पीपल, परमेश्वरको छोराछोरी जस्तो भएर हामीले काम गर्नुपर्छ। हामी काममा जान्छौँ, सुपरभाइजर छैन अथवा यो त मेरो काम होइन भनेर हामी लापरवाही गर्छौँ। आज त्यहाँनिर परमेश्वरको महिमा भइरहेको हुँदैन। त्यहाँनिर परमेश्वरको चरित्र त्यहाँनिर चाहिँ देखा परिरहेको हुँदैन। त्यहाँ परमेश्वरको कल्चर त्यो होइन। परमेश्वरको कल्चर त विश्वासयोग्य हो। चाहे त्यहाँनिर जो कोहीले देखोस् नदेखोस्, आफ्नो काम के छ त्यो पूरा गर्ने हो। हालेलुया। आज धेरै मानिसहरू के गर्छ, कतै पनि जान्छ भने घरदेखि बाहिर निस्किसकेपछि उसले आफ्नो मुखबाट विभिन्न शब्दहरू निकाल्छ। किन भन्दाखेरि कसैले देख्दैन, कसैले थाहा पाउँदैन, यहाँ त विश्वासीहरू छैन भनेर त्यो कुराहरू गर्छ। त्यो परमेश्वरको कल्चर होइन। कल्चर नि कसले मान्छ थाहा छ? एउटा देशको जनताले मान्छ। नेपालमा नेपालीहरूले आफ्नो नेपालीको संस्कृति कल्चरलाई के अरे जहिले पनि मान्ने गर्छ। हामी कुन देशको हो थाहा छ तपाईँ र मलाई? हामी नेपाल देशको हो, भुटान देशको हो, हामीहरू युएसए को हो। हामी त स्वर्गको नागरिक प्राप्त है, स्वर्ग हो हाम्रो देश। हालेलुया। अब हामी स्वर्ग हो हाम्रो देश भनेपछि, हाम्रो घर माथि छ भनेपछि हामीले कहाँको स्वभावलाई धारण गर्नुपर्ने रहेछ त? हामीले कहाँको चरित्रलाई हामीले के अरे धारण गर्नुपर्ने रहेछ त? यो कुरालाई हामीले बुझ्नुपर्छ है, यो कुरालाई हामीले बुझ्नुपर्छ। हामी भन्छौँ हाम्रो स्वदेश चाहिँ, हाम्रो के अरे स्वदेश चाहिँ स्वर्ग हो, यो चाहिँ एउटा विदेश हो, एउटा 2 दिनको लागि मात्रै पृथ्वीमा आएको भन्छौँ हो। जब हामी घरदेखि बाहिर निस्किन्छौँ हामीले परमेश्वरलाई भुलिदिन्छौँ, परमेश्वरको वचनलाई भुलिदिन्छौँ। अनि कसरी परमेश्वरको महिमा हुन्छ त? कसरी परमेश्वरको महिमाले भरिन्छ त है? परमेश्वरले त तपाईँ र मलाई त अति असल छ भनेर भन्नुभएको छ नि। अनि उहाँले उत्पत्ति 1:28 मा त्यो अधिकार दिनुभएको छ, बी फ्रुटफुल, सजिलो है। कसैले तिमीहरूलाई चाख्छ भने चाहिँ त्यसले स्वाद पाओस् है, स्वादिलो होस्। अनि त्यो स्वाद चाहिँ कहिले पनि नमेटोस्, मल्टिप्लाई गर्दै जाऊ, त्यो स्वादलाई बढाउँदै जाऊ। अनि पृथ्वीभरि भर है, चारैतिर त्यो स्वादले भर। यो कुरा भन्नुभएको छ नि। अनि बसमा राख अनि त्यसमाथि अधिकार गर। हालेलुया। समथिङ इज मिसिङ क्या। हामी इसाईहरूले केही कुराहरूलाई छुटाइरहेको छौँ। हामी स्वर्गको भन्छौँ, हाम्रो घर स्वर्गमा छ। स्वर्ग देश हाम्रो हो भने हाम्रो संस्कृति पनि त्यो देशको हुनुपर्छ। हाम्रो बोलीचाली, लाउने कुराहरू, खाने कुराहरू, पिउने कुरा, काम गर्ने तरिकाहरू है, पढ्ने कुराहरू, हामी काममा जान्छौँ भने, हामी स्कुलमा जान्छौँ भने हाम्रो तरिका स्वर्गको देशको जस्तो हुनुपर्छ। हालेलुया। किन भन्दाखेरि एउटा देशले चाहिँ नि आफ्नो देशको कल्चरलाई मान्छ। हामी नेपाली हो भने नेपाली कल्चरलाई मान्छौँ, तर हामी स्वर्गको विशेष है, स्वर्गको यो कुरा हामीले भुल्नु हुँदैन। स्वर्ग देश हो हाम्रो। अब त्यहाँको कल्चर कस्तो छ त्यो कुरालाई हामीले यो पृथ्वीमा देखाउनु पर्छ, परिचय दिनुपर्छ हामीले आफ्नो कल्चरलाई। हामी नेपालको हो भने के गर्छौँ त? नेपालमा हुँदाखेरि हामी कहीँ गयो भने नेपालको झन्डा बोकेर जान्छौँ। त्यो झन्डा बोकेर किन बोकेको? नेपाली टोपी लाउँछौँ, दाउरा सुरुवाल लाउँछौँ। किन? हाम्रो नेपाल देशलाई चिनाउनु पर्यो नि त, होइन? नेपाल देशलाई चिनाउनु पर्यो। त्यस्तो नै
हामी परमेश्वरको छोराछोरी हौ, हामी स्वर्गलाई चिनाउनु पर्छ यो पृथ्वीमा हुँदा। आमेन। स्वर्गलाई चिनाउनु पर्छ, किनकि परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा छ। हालेलुया। धेरै मानिसले चाहिँ म स्वर्गको हो, म मेरो घर स्वर्गमा छ, यो त मेरो स्वदेश हो भन्छ। तर आज हामी स्वदेशमा बस्दाखेरि कुन कुरालाई हामी चिनाउँदैछौँ त? के अरे विदेशमा बस्दाखेरि विदेशको मानिसहरू बीचमा कस्तो कुराहरू गर्दैछौँ त? कुरा मात्रै गरेर हिँड्दैछौँ कि आज काम पनि गर्दैछौँ त? त्यो शक्तिलाई हामीले प्रयोग गर्दैछौँ त? त्यो कुरा छ। किनभने यहाँनिर परमेश्वरको राज्य चाहिँ कुरामा होइन है, शक्तिमा हुन्छ, काममा हुन्छ। काम गर, विश्वासयोग्य भएर चाहिँ जिउ है, यो कुरा भन्दैछ। शक्तिमा छ। अनि त्यो शक्ति चाहिँ कहाँ आउँछ? पावर्स कम फ्रम द वर्ड अफ गड। त्यो शक्ति चाहिँ माथिबाट आउँछ, परमेश्वरको वचनबाट आउँछ। धेरै मानिसले परमेश्वरको राज्य भन्छ, कुरा मात्रै गरेर हिँड्छ। परमेश्वरको राज्यमा हामीले धेरै काम गर्नु छ, धेरै कुरा गर्नु छ बाँकी भनेर भन्छ, तर काम चाहिँ गर्दैन, कुरा मात्रै गर्छ। प्रियहरू, शक्तिमा भएर परमेश्वरको काम गर्नुपर्छ। हामी सक्दैनौँ, हामी शरीरमा छौँ, यो पार्थिव शरीरमा छौँ, यो शरीर नाश हुन्छ। अघि नै भने उत्पत्ति 2:7 पदले भन्छ कि यो शरीर त एउटा के अरे हड्डी, मासु अनि माटोले बनेको हो है, यो माटोमै भएर जान्छ। अनि जुन तपाईँ र मेरो त्यो आत्मा छ, त्यो प्राण चाहिँ परमेश्वरकोमा जान्छ हैन। यो कुराहरू छ नि त, त्यो नाश हुँदैन। यो शरीर त कच्चा छ, नाश हुन्छ एक दिन, तर तपाईँ र म भित्र भएको चाहिँ कहिले पनि नाश हुँदैन है, कहिले पनि नाश हुँदैन। त्यो भएको कारणले गर्दा प्रार्थना गर्नुपर्छ है, प्रार्थना गर्नुपर्छ। पवित्र आत्मा परमेश्वरले तपाईँ र मलाई सहायता गर्नुहुन्छ है, सहायता गर्नुहुन्छ। निरुत्साहित नहुनुहोस् प्रियहरू है, परमेश्वरको राज्यलाई र उहाँको धार्मिकतालाई खोजी गर्नुहोस्। हामीले खोजी गर्नुपर्छ। पहिला हामी धेरैचोटि हामी यो गर्छु, त्यो गर्छु, यो गर्छु, त्यो गर्छु है, यो कुराहरू हामी भनी पठाउँछौँ, तर हामी परमेश्वरको राज्य र धार्मिकतालाई भुलि पठाउँछौँ। जसरी उत्पत्तिमा परमेश्वरले आदमलाई चुन्नु भयो, अब म यो आदमबाट यो पृथ्वीमा आफ्नो आशिष बगाउँछु है, यो मानिस जातिमा चाहिँ एउटा आदमलाई चाहिँ एउटा मूल बनाउँछु भनेर उहाँले योजना गर्नुभयो। तर विडम्बको कुरा, आदमले परमेश्वरको वचनलाई उल्लङ्घन गरे, त्यो कट भयो क्या। तपाईँ र मलाई पनि परमेश्वरले यो कुरा भन्नुहुन्छ, पहिले चाहिँ परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई खोजी गर, र अरू कुराहरू चाहिँ तिमीहरूका थपिनेछ। अरू थोकहरू चाहिँ तिमीहरूले चाहेको कुराहरू चाहिँ एड हुँदै जान्छ भनेको छ। हालेलुया। हामी परमेश्वरको वचनलाई होसियारीसँगले पालन गरौँ है। कति बार हामी थप्नु खोज्छौँ पहिला क्या, हामी धेरै चाहन्छ नि त, हामीलाई थोरै छ भने हामीलाई सन्तुष्टि हुँदैन क्या, धेरै चाहिन्छ, राम्रो कुरा चाहिन्छ हामीलाई। तर पहिला परमेश्वरको वचनले के भन्दैछ त्यो कुरालाई हामी हेरौँ कि परमेश्वरको वचनले मत्ती 6:33ले भन्दैछ कि उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर है, र तब यी सबै थोक भनेको छ। एउटा मात्रै थोक भनेको छैन, हामीले सोचेको मात्रै कुरा भनेको छैन, सबै थोक थपिने छन् भन्छ। आमेन। साँच्चै नै साँच्चै नै हामी आजदेखि नै परमेश्वरको राज्यको खोजी गरौँ है, उहाँको धार्मिकतालाई खोजौँ। हामी कहाँबाट आएको भन्ने कुरा हामीले सोचौँ। आजसम्म तपाईँ र मैले चाहिँ हामी है कुराले मात्रै काम गर्दै थियौँ भने
परमेश्वरको शक्तिमा काम गर्ने कोसिस गरौँ। हालेलुया। आफ्नो शक्तिमा गर्यो भने नि त्यो कुरा केही पनि हुँदैन प्रियहरू। तर जब हामी परमेश्वरको शक्तिमा गर्छौँ नि त्यो कुरा परमेश्वरले पुरा गर्नुहुन्छ। बेस्ट अफ द बेस्ट हामीले दिने हो क्या। अनि रेस्ट बाँकी रहेको नसकेको चाहिँ नि परमेश्वरले गर्नुहुन्छ। हामी सबै कुरा कम्प्लिट गर्न खोज्छौँ नि त, त्यो भएर पो हाम्रो कुराहरू भनेको कुराहरू चाहिँ पुग्दैन। तर बेस्ट अफ द बेस्ट सबैभन्दा असल चाहिँ हामी गरौँ त कुनै पनि कुरा नसकेको र हामीले छुटाएको कुरा नि परमेश्वरले पुरा गर्नुहुन्छ। कतिबारले बेस्ट अफ द बेस्ट दिन्छ अनि त्यस पछाडि फेल हुन्छ। ला भएन, मैले त सकेसम्म राम्रो गरेको थिएँ, सेवकाई भएन, यस्तो भयो भनेर हामी भन्छौँ, हरेस खान्छौँ क्या। तर पर्खिनु पर्यो नि त, परमेश्वरले त्यसमा के छुटेको छ त्यो कुरा पुरा गर्नुको लागि समय लाग्छ। इट टेक्स टाइम क्या, बिल्डअप हुनु टाइम लाग्छ। त्यो भएको कारणले गर्दा म तपाईँहरू सबैलाई उत्साह गर्न चाहन्छु। हामी स्वर्गको मानिसहरू हो, हाम्रो देश स्वर्ग हो। अब त्यो देशको कल्चर, त्यो देशको संस्कृतिलाई हामीले यो स्वदेशमा विदेशमा नि, यो पृथ्वी त हाम्रो विदेश हो नि त, यो पृथ्वीमा हामीले चिनाउनु पर्छ। जसरी हामी नेपालको झन्डा बोकेर हामी विभिन्न ठाउँहरूमा जान्छौँ नि, किनभने नेपाललाई चिनाउनु पर्यो नि त आफ्नो देश भनेर, होइन? त्यस्तै नै हामी स्वर्गको नागरिकताहरू, स्वर्गको मानिसले नि स्वर्गको कुराहरू बोकेर यो पृथ्वीमा चिनाउनु पर्छ। दिस इज परमेश्वरको महिमा। यो चाहिँ परमेश्वरको महिमा, परमेश्वरको महिमाले भरिनुपर्छ। हालेलुया। हामी काममा जान्छौँ, साथीसँग बातचित गर्छौँ, कोही छैन भनेर हामी परमेश्वरको कुरा बाहेक अरू गरी पठाउँछौँ क्या। तर जब हामी त्यो ठाउँमा परमेश्वरको कुरा गर्छौँ भने त्यहाँनिर परमेश्वरको महिमा हुन्छ। कसै आफ्नो कोवर्कर्सले हामीलाई हेट गर्दैछ, कम्प्लेन गर्छ है, विभिन्न कुराहरू गर्छ, तर हामी त्यसलाई परमेश्वर झैँ प्रेम गर्ने कोसिस गर्यो भने नि त्यहाँनिर परमेश्वरको स्वभाव देखा पर्छ, परमेश्वरको महिमा त्यहाँनिर देखा पर्छ। अनि जब त्यो मानिसले देख्छ, त्यो मानिसले थाहा गर्छ यहाँनिर के हुँदैछ, म यसको विरोधमा जाँदैछु, एगेन्स्टमा जाँदैछु, यो त मलाई अझै बढी माया गर्दैछ, आदर गर्दैछ है, के हुँदैछ यहाँ, उसले त्यो कुरा अरू कसैलाई सुनाउँछ। त्यसरी परमेश्वरको राज्य, परमेश्वरको महिमा पृथ्वीभरि वृद्धि हुँदै बढ्दै जान्छ। अनि जब यो कुराहरू सबै पुरा हुन्छ अनि त्यो कुरा तपाईँ र मेरो बसमा परमेश्वरले राख्नको निम्ति दिनुभएको छ अनि त्यो कुरा पुरा हुन्छ। हालेलुया। साँच्चै नै यो मैले पहिलो यो श्रृङ्खला तपाईँहरूको माझमा राखेँ। यसमा धेरै कुराहरू छ यो परमेश्वरको राज्यमा, राज्यको विषयमा हेर्दै गयो भने है, एकदमै महत्त्वपूर्ण कुराहरू छन्। आउँदो दिनहरूमा परमेश्वरको इच्छा भयो भने फेरि तपाईँहरूको माझमा राख्ने नै छु। अहिलेलाई म बिदा हुन चाहन्छु। धेरै ध्यान दिएर सुनिदिनु भयो। तपाईँहरूलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस् अनि मलाई पनि परमेश्वरले आशिष दिनुभएको होस्। फेरि पनि जय मसीह।